नमस्ते साथीहरू, आजको हाम्रो टपिक हो रिजन्स वाइ अर्गनाइजेसन रिक्रुट इथिकल ह्याकर्स। किन एउटा अर्गनाइजेसनले इथिकल ह्याकरलाई रिक्रुट वा हायर गर्छन्? एउटा संस्थामा इथिकल ह्याकरको के भूमिका हुन्छ? आउनुहोस् हेरौँ। पहिलो छ प्रिभेन्ट ह्याकर्स फ्रम गेनिङ एक्सेस टु अर्गनाइजेसन इन्फर्मेसन। ह्याकरहरूलाई अर्गनाइजेसनको संवेदनशील जानकारी प्राप्त गर्नबाट रोक्न। त्यसपछि छ टु अनकभर सिस्टम भर्नबिलिटिज। प्रणाली वा सिस्टमको कमी कमजोरीहरूलाई उजागर गर्न, जसले गर्दा भोलिको दिनमा ठुलो क्षति हुन सक्छ। त्यसपछि छ टु एनालाइज एन्ड टु स्ट्रेन्थेन इट्स सेक्युरिटी पोस्चर। विश्लेषण गर्न र अर्गनाइजेसन वा सङ्गठनको सुरक्षा स्थिति बलियो बनाउन। त्यसपछि छ टु एभोइड डाटा ब्रिचेस, डाटा उल्लङ्घनबाट बच्न। र लास्टमा छ इन्हान्स सेक्युरिटी अवेरनेस एट अल लेभल इन अ बिजनेस। अर्गनाइजेसन वा सङ्गठनको सबै तहमा सुरक्षा जागरुकता बढाउन। यो सबै कारणहरूले गर्दा एउटा अर्गनाइजेसनले इथिकल ह्याकरलाई रिक्रुट गर्छ।